बालेन तिमले साथ तो लग्यौ मै हुँ भन्ने हरको विस्थापित विस्थापित भो न घाट न त घरको लौरो चिन्ह छाले जनताले भोटाले पौलाका छन् खाउवादी कांग्रेस रहे माले पौलाका छन् खाउवादी कांग्रेस रहे माले दुई साइड भी नभइकन यहाँ काठमाडौँमा पानी र दिशा पनि पाइदैन दिशा पिछा गर्न पाइदैन Bastardari, bye bye, Balen bye, bye bye, Bastardari, bye bye, Balen bye, bye bye. Balen jite kanai karchu bhanne garthe paile. Balen jite kanai karchu bhanne garthe. Bye Balen. Tapai ko hoina hamro janu bhai. Janu bhai. Kile dhara rushe kya tha managar ma Balen. मेरो छोरो अस्ट्रेलियामा छ अनि उले चाहिँ लय बुवा हाम्रो बालन दाइ उठ्नु भएको छ तपाई त्यहाँ गएर चाहिँ सहयोग गर्नुपर्छ भनेको थियो कति कत कानै बुच्चो भइसक्यो कति कत कानै बुच्चो भइसक्यो अहिले बालेन जिते कानै काट्छु भन्ने गर्थे पहिले बालेन जिते कानै काट्छु भन्ने गर्थे घोषणा त धेरै गरे जोगी सम्म बन्ने घोषणा त धेरै गरे जोगी सम्म बन्ने त्यतै छन्की बाटो लागे त्यसै छोड्छु भन्ने त्यतै छन्की बाटो लागे त्यसै छोड्छु भन्ने पहिले भन्थे श्री सम्पत्ति दान दिएर यो चाहिँ हाम्रो झापाको है बीएनसी को त्यो दुर्गे पर्साई पहिले भन्थे श्री सम्पत्ति दान दिएर हिड्छु बनारसको बासा गर्छु कमण्डलु भिड यस्तै बाचा गर्नेहरुको भिडै थियो पहिले यतै छन्की सुनिराछन् कहाँ होला अहिले कहाँ गए बालेन त जित्यो खोइ कहाँ गए सोध्न मन छ एउटा कुरा तिमीलाई पनि मैले सोध्न मन छ एउटा कुरा तिमीलाई पनि मैले झोले पनि झोला बोक्यौ तिमीले जति पहिले कसको हाडमा बोल्छौ तिमी दबाब छ कि कतै कसको हाडमा बोल्छौ तिमी दबाब छ कि कतै पुरै देश स्वतन्त्रको गीतमा जताततै स्वतन्त्रको एक भित्ता अब हुनै पर्यो सत्ता स्वार्थको लडाईले सम्म गर्यो कसरी सत्ता चाहिने जनताको अहिले कसरी सत्ता चाहिने गठबन्धनले अहिले स्वतन्त्रको ज्वाला जल्यो एकनाश हुन चाहिने जनताको बालेन तिमीले साथको लग्यौ मै हुँ भन्नेहरुको बालेन तिमीले साथको लग्यौ मै हुँ भन्नेहरुको विस्थापित विस्थापित भो न घाट न त घरको घरको खोक्न पनि धेरै खोक्थ्यो विधि अच्चकाली खोक्न पनि धेरै खोक्थ्यो विधि अच्चकाली बालेन शाहको योजित हजुर जोडले बजाउ ताली बालेन शाहको योजित हजुर जोडले बजाउ ताली धन्यवाद तपाईं को हैन हाम्रो दाजु भाइ बालेन शाहले भन्छ योजित कसको जनताको जनता कसको बालेनको योजित कसको जनताको बालेनको बालेन शाह उदय राजधानी बनाउन भ्रष्ट नेता जनतालाई थाले है गराउन Balen Shah Bola kasan kau badi Kongres raye male, bola kasan kau badi Kongres raye male. Kau bola sahar malau rakai serta, kau sahar jodoh agama kai serta. Rata di kopi kasa balen legarda. Radhani babi ka sabale le gardacha, Radhani babi ka sabale le gardacha. Janata ko bandite Balen Shahale, janata ko bandite Balen Shahale. Komunista Kongres Maurya Sandale. गर्दै नगर्नुसँग मौकाले भिडिने गरेपछि सँगै गर्नु मजाले सँग हुने जो भइसकेपछि भने थामेर राख्नु मन बानी बिग्रनको भने धनतकी जाने छ है जीवन जुवा जानेर को कहिले नगर्नुसँग मौकाले भिड्नै परे दुई घडी गर्नु मजाले सँग हुने जो भइसकेपछि भने थामेर राख्नु मन बानी बिग्रनको भने धनतके जाने छ है जीवन। हामीले यहाँ आज जे बोलिरहेका छौं भोलि देखि पालनको अफिसमा गएर त्यो कुरालाई एक एक रिपोर्टमा लिएर अगाडि बढेनौं भने उही हामी बाटोमा कराउने बालन शाह उता अफिसमा ए जुकाहरूले हरि घेरेर राखेका हुन्छन् बोल्न नसक्ने अनि 5 वर्षपछि बालेले केही पनि गरेन हामीले केही गरेन भनेर हामी आफै रुनी काम चाहिँ नगरौँ। अब यही सम्झिनुहोस् जनता कसको बालेनको यो जित कसको जनताको बालेन कसको जनताको बालेन कसको जनताको जनता कसको बालेनको यो देशको। अब हाम्रो बाले के सुरु गर्नुहुन्छ है। अब हाम्रो यहाँ गिटारमा हाम्रो भाइ हुनुहुन्छ भाइ अगाडि हुन्छ। को यो खुसियालीमा चाहिँ एउटा गीत हामी आफैले लेखेर अपोज गरेर है अनि हाम्रो भाका चाहिँ हाम्रो नेपालमा अवेश भाषा है यो सबैजनाले ताली बजाइदिनु होला। यो तेरो मेरो हैन यो तेरो मेरो हैन यो सबैजनाको जितको खुसियालीमा हामीले गीत प्रस्तुत गरेछौं है। यो जित कसको यो जित कसको जनता कसको बालेनको जनता कसको बालेनको बालेन कसको जनताको बालेन कसको जनताको जनता कसको बालेनको जनता कसको बालेनको। सबैजनाले ताली बजाएर साथ दिनु होला है साथीहरू। ताली बजाऊ ताली बजाऊ काठमाडौँका जनताले के भने बालेन दाइलाई मारे भने लौरो आयो है। काठमाडौँका जनताले के भने बालेन दाइलाई मारे भने लौरो आयो है। लौरो को मन मन में खुशी छायो है लौरो आयो है हामी सबको मन मन में खुशी छायो है हामी सबको मन मन में खुशी छायो है के कसो साथीहरु महंगीले ढाडा हाम्रो क्या छ महानगरमा बाले क्या छ लौरो आयो है महंगीले ढाडा हाम्रो क्या छ महानगरमा बाले क्या छ लौरो आयो है लौरो आयो है खुशी छायो है लौरो आयो है हामी सबको मन मनमा खुशी छायो है हामी सबको मन मनमा खुशी छायो है यो जित कसको जनताको यो जित कसको जनताको यो जित कसको जनताको जनता कसको पार्टी भन्दै दाजु भाइ फुट्या छन् कष्टहरुले देशो लुट्या छन् हाम्रो नेपालमा पार्टी भन्दै दाजु भाइ फुट्या छन् कष्टहरुले देशो लुट्या छन् हाम्रो नेपालमा नेपालमा रिना जाति जनताको कपालमा हाम्रो नेपालमा रिना जाति जनताको कपालमा रिना जाति जनताको कपालमा के कसो साथीहरु हत्या हिंसा बढ्या छ बलात्कार बढेको बढै छ भ्रष्टाचार हाम्रो नेपालमा हत्या हिंसा बढ्या छ बलात्कार बढेको बढै छ भ्रष्टाचार हाम्रो नेपालमा रिना जाति जनताको कपालमा हाम्रो नेपालमा रिना जाति राष्ट्रघाती माफिया होशियार होशियार राष्ट्रघाती माफिया होशियार धेरै भयो यो देशमा अत्याचार हाम्रो नेपालमा राष्ट्रघाती माफिया होशियार धेरै भयो यो देशमा अत्याचार हाम्रो नेपालमा रिले रिले जितेको छ जनकपालमा हाम्रो नेपालमा रिले रिले जितेको छ हाम्रो कपालमा रिले रिले जितेको छ हाम्रो कपालमा यो देशको सबुतको कपुतको अभाव छ है जनताको सपुत हो भ्रष्टाचारी यो देशको कपुत हो हाम्रो नेपालमा पालेदाई जनताको सपुत हो भ्रष्टाचारी यो देशको कपुत हो हाम्रो नेपालमा हाम्रो नेपालमा रिनै रिनले थिचेको छ हाम्रो नेपालमा रिनै हाय हाय भ्रष्टाचारी बालेन दाई हाय हाय Party! Bye! Bye! Oh yeah, on this side. Balen Shah ho ek matra solution hamro Nepal ma Balen Shah ho ek matra solution hamro Nepal ma Namaskar nani हजुरको नाम मेरो होमनाथ पुना छैन यहाँ चाहिँ हजुर के गर्दै हुनुहुन्छ अहिले यहाँ चाहिँ म बालाजी बस्छु अनि मेरो बाबु बाहिर छ अनि त्यो बाबुले चाहिँ यो बालनजीको चाहिँ त्यो फेसबुकमा होबा केमा चाहिँ उले हेरेछ अनि त्यो बाबु चाहिँ अलि यो के भन्छ म त भन्दैन जान्दिन त बालनजीको समर्थनमा हुनुहुन्छ हैन त बाबुले चाहिँ ल जानु है बुवा भन्नु के बाबुले चाहिँ मेरो छोरो अस्ट्रेलियामा छ अनि उले चाहिँ ल है बुवा हाम्रो बालन दाइ उठ्नु भएको छ तपाई त्यहाँ गएर चाहिँ सहयोग गर्नुपर्छ भनेर भनेको थियो अनि कहाँ उठ्या नि बाबु भनेको काठमाडौँ महानगरपालिकाको मेयरमा भएर उले भन्यो अनि मलाई फेरि यो काठमाडौँ महानगरपालिकाका पहिलाका मेयरदेखि अति चित्त दुख्या किन चित्त दुख्या भन्नु होला तपाईहरुले म यो काठमाडौँ आएर बसेको 32 वर्ष भयो म आउँदाखेरि यो विष्णुमती यो बागमतीमा हामी पानी खान्थ्यौं भाइ एकदम स्पष्ट हो अनि त्यो बेला चाहिँ ठाउँ ठाउँमा पानीका धारा पानीका कुवा पनि थिए अब अहिले त तपाईको यही दिन पोल्टा पैसा भएन भने 100 रुपैयाँ पानी खानलाई लाग्छ दिशा पिसा गर्न 100 रुपैयाँ चाहिन्छ 200 रुपैयाँ नभइकन यहाँ काठमाडौँमा पानी र दिशा पनि पाइँदैन दिशा पिसा गर्न पाइँदैन त्यसो भएको नाले यो भन्दा उताका चाहिँ यी प्रतिनीतिहरुले केही नगरेका अनि अर्को कुरा चाहिँ मेरो बाबुले चाहिँ बुवा बालन दाइलाई भोट दिनुपर्छ भने हुनाले अनि म सधैँ आएको छु अब फेरि मेरो एउटा अर्को स्वार्थ पनि छ म यो कोलपुखोला हानेर जलेश्वर महादेव भन्ने मन्दिर छन् त्यो मन्दिरमा चाहिँ ती भगवान चाहिँ जलमा बस्नु भएको छ त्यसैको शिरमा यो सिन्डोल भन्ने ठाउँमा चाहिँ काठमाडौँ नगरपालिकाले चाहिँ फोहोर लडा चाहिँ अद्दबेर फालिदिएको छ अनि त्यसको लागि पनि मैले एउटा अभियानै चलाएको छु र मैले यहाँ यो भन्दा पहिलाका प्रतिनिधिहरुलाई मैले चाहिँ हस्ताक्षर संकलन गरेर ल्याएर बुझाएको पनि छु त्यो पनि तिनीहरूले हेरेनन् त्यसनाले को कसले के गर्छ भन्ने खोजीमा म थिएँ त्यतिखेर मेरो बाबुले चाहिँ ल है बुवा बालन दाइलाई भोट दिनुपर्छ भने हुनाले यो चुनाव भन्दा पहिला पनि म दौरो टेकेर धेरै ठाउँमा भोट माग्ने हिँडी त्यहाँभन्दा पछि पनि म कन्टिन्यू आइरहेको छु नानी भनेको तपाईले भने अनुसार चाहिँ यो राजनीतिप्रति वितृष्णा भएर चाहिँ बालन शाहलाई रोज्नु भयो होइन त्यो त एकदम स्पष्टै हो त बाबु त्यो त स्पष्टै हो म 2036 सालमा नेपाल कम्युनिस्ट पार्टी पोष्टबहादुर बगडी चिन्नुभकै होला उहाँले हाम्रो गाउँमा गएर 2 रुपैयाँमा मलाई कम्युनिस्ट बनाउनु भएको त्यो पेपर मसँग अहिले पनि छ अब अहिले इनरको गतिविधि हेर्दाखेरि म दङ्ग परिरहेको छु म एउटा कलाकार पनि हो म एउटा अलिकति केही चुड्की पनि म बनाएर फेसबुकमा हाल्छु हेर्नु पनि होला के अब इनरको गतिविधि देख्दाखेरि र अहिले यस्तो 32 वर्षको युवा यसरी चाहिँ देशमा चाहिँ उदाउँदाखेरि सारै खुसी लाएर म आएको बाबु यो त वितृष्णा त अटोमेटिक आइरहेछ त्यो जसले नि जान्ने कुरा भइरहेछ जताततैबाट चाहिँ तपाईको चाहिँ स्वतन्त्रबाट मान्छे आइरहेछ अब यी पुराना कुरा चाहिँ नगरौँ के यी आफै यी अब साइड लाग्छन् त्यो फरक छैन तर बजारमा हल्ला छ नि बालन शाहलाई काम गर्न निकै गाह्रो हुन्छ भनेर भन्ने छ यसलाई चाहिँ कसरी लिने होइन बालन शाहलाई काम गर्न गाह्रो हुँदैन किन हुँदैन भन्नु न हेर्नु हजारौं बालन शाह जन्मिसक्यो अब हेर्नुस् त बालन शाह सबै बालन शाह अहिले लानु यी सबै बालन शाह मैले हेर्दा चाहिँ हामी त बालन शाह गर्न नदिने कारण के यिनीहरूले यिनीहरू त अब त मैले मेरो विश्लेषणमा चाहिँ यिनीहरू अब बिस्तारी बिस्तारी जुन रुखका फेरका पत्कर कुहिन्छ नि त्यसै कुहिन्छन् अब नयाँ पाउला पलायो बाबु अब यो सुरुवात मात्रै हो अब त्यो बिरुवामा चाहिँ हामीले सबैले पानी हाल्नुपर्छ यिनलाई चाहिँ बिस्तारी बिस्तारी चाहिँ पन्छाउँदै अनि आफ्नो आफ्नो बाटो आफै लाग्छन् बाबु त्यो एकदम सत्य हो तपाईँ त काठमाडौँ धेरै वर्ष जति बस्नु भएको छ सबै कुरा भोग्नु भएको छ देख्नु भएको छ हजुर बालन शाह अब निर्वाचित हुनुभयो भने चाहिँ यहाँको नजरमा के गरिदियो जस्तो लाग्छ फर्स्ट मैले अहिले नि भने पहिला पोल्टा पैसा नहुँदा पनि पानी खान पाउनु पर्यो दिशा पिसा लाग्दाखेरि पैसा नभएको कारणले च्यापेर हिँड्न नपर्छ बाबु मलाई त्यो चाहिँ एकदम पहिला त्यो छ कि त्यो सत्य कुरा हो कि तपाईको यहाँ कति मान्छेहरू सबैसँग पैसा हुन्छ बाबु हुँदैन नि त हैन र पहिला चाहिँ उहाँले यो फोहोरको र यो शौचालयको चाहिँ एकदम व्यवस्था गरिदिनु पर्यो र उहाँले चाहिँ फोहोरलाई मोर पार्दिनु भयो भने उहाँको विकासले छोपि नै हाल्यो त्यो कसरी मोर पार्दियो त्यो पनि म भन्दिन्छु एक वर्षको बजेट जसले जे जे भन्छ एउटा मेसिन किन ल्याउने यो फोहोरलाई चाहिँ बनाएर चाहिँ मल बनाउने हो के बनाउने बनाएर बनाइदिएपछि त घर घरमा गएर पैसा लिन गएको मान्छे पैसा दिन गएपछि त जनता त उसै एकदम खुसी भइहाल्छ नि त्यहाँबाट सुरु गर्दा ठीक हुन्छ जस्तो लाग्छ मलाई। हस् धन्यवाद। हस् बाबुलाई है त मैले एउटा कविता नि बनाएको छु है त बा राम्रो सुन्नु होला है त। राले बा जुगे बा पाटे सिद्ध्या एका बुढा बा हरबन्दनका बुढा बा काठमाडौँमा नगरपालिकाका भोटरले त लौरो पो ठेके छन् बा। ल यति है त। आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरु हरेक टोलमा नरार आउनुस् तपाईहरुले सोच्नु भएको छ होला हाम्रो पार्टीले विरोध गरे भने के हुन्छ। मलाई पनि धेरै साथीहरुले भन्नुहुन्छ त्यसरी लाग्दैन त पार्टीले कारबाही गर्छ यस्ता सबै साथीहरु नबोलाउनुस् भन्नुहुन्छ। कारबाही गर्छ अनि ठुलो ठाउँ भेट्छ त मान्छेले किनभने सचेतन हुन्छ नि त गलत गर्नेलाई कारवाही गर्नुपर्छ। त्यसकारण अब हामीले पार्टीको पछाडि लाग्ने होइन हामीले सचेतन व्यक्तिको पछाडि लाग्ने हो। सचेतन व्यक्तिलाई जिताउने हो। सचेतन व्यक्तिलाई पठाउने बित्तिकै हाम्रो विकास हुन्छ र अहिले जसरी हामी भन्छौँ छोराछोरी देश विदेश गएका खुसी हुन्छौँ तर अब 10 वर्षपछि रोने बेला आउँदैछ। आज हामी देश छोडेर विदेश गएर आज हामीले हाम्रै देशमा हामीले केही गर्नुपर्छ। त्यसकारण युवा भाइ बहिनीहरूलाई यो सन्देश दिन चाहन्छु आफ्नै देशमा केही गर्ने भिजन बोक्नुहोस्। आज बालन शाहको भिजनले आज देश फर्कामान भएको छ। त्यसकारण बालन जस्तो विचार जन्माउनुहोस् र अगाडि बढ्नुहोस्। र अर्को दुईटा कुरा खबरदारी छ। अब पार्टीले घेर्न खोजिरहेछ बालनले कसरी काम गर्न सक्छन् तल चल्नु माथि जाने तर डराउनु पर्ने सबै जनता पछाडि छ। त्यसकारण हामीले के गर्नुपर्छ त भन्दा प्रत्येक पोर्टलबाट हामीले जुलुस निकाल्ने आवाज निकाल्ने गरियो भने बल्ल बालनलाई सपोर्ट हुनेछ, साहस आउनेछ, आँट आउनेछ अनि बल्ल हाम्रो देशको मुहार फेरिन्छ।